सायद हनीमुन भन्दा पनि यो धेरै इम्पोर्टेन्ट थियो जस्तो लाग्छ मेरो लाइफमा चाहिँ अहिले अहिले रिसेन्टली, बिकज सबैजना प्रमोसनमा हिँडिराख्दाखेरि आफू त्यहाँ गएर रमाइलो गर्न पनि मन नलाग्ने होइन प्रमोसन भइरहेछ के भइरहेछ मेरो कुरा काटिरहेछ कि या मलाई मिस गरिरहेछ कि के भइरहेछ भन्ने एउटा कौतूहलता मनमा बसिरहेको रहेछ। नमस्ते, म कलाकार पूजा शर्मा र बका श्रेष्ठ, अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी। विशाल चौतारी लाई माया गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला। थ्याङ्क यू। होइन समीरले त ट्रेलर हेरेर यो आरोप लगायो कि फिल्म हेरेपछि अर्को पनि खुल्छ थाहा छैन। यो पछि लाग्ने नै रहेछ अहिलेको प्रवृत्तिहरू भनेको केही न केहीको बिचको हामी पछि लागिरहेछौँ। तपाईँहरू जिज्ञासाको पछि लाग्नुभयो होला, हामी यहाँ भइरहेको थुप्रै कुराहरूलाई चाहिँ यो कुन हिसाबले भइरहेछ भनेर त्यसलाई खोज्नुको पछि लागिरहेछौँ होला। दर्शकहरू चाहिँ नै इन्टरटेन्मेन्टको हाम्रो फिल्म हेरेर मनोरञ्जनको पछाडि लागिरहनु भएको होला। अब अरूहरू सबै सोसाइटीका धेरै मानिसहरू अब पोलिटिसियनहरू भनौँ न व्यतिथिमाथि अथवा व्यतिथिको नि व्यतिथिमाथिको पछि लागिरहनु भयो होला, कोही आफूलाई सपार्नुको लागि पछि रहनु भयो होला, कोही के को लागि भने चाहिँ एक एक हाम्रो चरित्रहरू भनेको अहिलेको समयमा केही न केहीको पछि लागिँदो रहेछ कि। अब मैले पनि गर्दाखेरि कहिले तपाईँको मैले मन पराएको केटीको पछि लाग्यो होला, कहिले अब मन पराएको सामानको पछि लाग्यो होला, यो सिनेमामा चाहिँ अब मैले मन पराएको सामानको पछि लाग्यो होला, यो त्यस्तै रहेछ। अब अहिले ट्रेलर हेर्दा त्यस्तो देखियो छ, अब अरू बाँकी अब पहिलो पार्टमा पनि पैसा पासी म फिर्ता गर्छु भन्दै कुद्नु भएको थियो, यसमा तपाईँ सुनै फेरि फिर्ता गर्छु भन्नुहुन्छ, तपाईँलाई यो पैसा र सुनसँग यति नफरत दिनुहोस् मलाई नफापेर रियल लाइफमा चाहिँ अब त्यो प्र्याक्टिस गर्न पाइएको छैन, त्यसरी भेटाइएको छैन होइन, सानो सानो खुजुराहरू मात्रै भेटाइन्छ रियल लाइफमा, त्यो भएको भएर त्यो एक्सपेरिमेन्टै गर्न पाइएको छैनौँ। तपाईँ सिनेमा गर्दाखेरि एकदम धेरै स्क्रिप्ट हेरेर एकदम त्यसमा डुबेर गर्नुहुन्छ होइन, तपाईँले जात्रै जात्रा गर्दाखेरि चाहिँ कति डुब्नु भयो, तपाईँ सुनमा डुब्नु भयो, स्क्रिप्टमा डुब्नु भयो, के भन्नु? म खासै डुबेर डुबेर त गर्न सकिनँ जस्तो लाग्छ मलाई होइन, यसो अब खै के भन्ने यार, यो त यो के पो भनेको फेरि एकचोटि भन्नु होइन। यो चाहिँ खासमा कस्तो भयो भनेदेखि मौका कुरा आउने बित्तिकै मैले यसलाई अनौठो अचम्ममा परिनँ होइन, मलाई चाहिँ अब म यसको चाहिँ मैले गर्नुपर्छ, यो सिक्वेल हो, मेरै भाग हो, यो फणिन्द्रको क्यारेक्टर आएपछि यसमा अरू हुँदैन, मै हुन्छु जस्तो चाहिँ मैले सोचेको। वर्षाजी, जात्रा जात्रा तपाईँले गरिरहँदाखेरि तपाईँ पनि सिनेमाको कथा नै हेरेर फिल्म गर्छ भन्नुहुन्छ होइन, जात्रै जात्रा गरिरहँदाखेरि वर्षा राउतलाई हामीले सिनेमाभित्र चाहिँ होइन, यदि फर्स्ट पार्टमा वर्षाजी हुनुहुन्थ्यो त्यो भएर यसमा पनि उहाँ देखिनु भन्ने लाग्छ, सोपिस मात्र लाग्छ कि गजबै क्यारेक्टर? त्यो चाहिँ अब मैले तपाईँलाई म गजबै छु या मैले सोपिस मात्र छु भनेर अहिले भन्न मिल्दैन, किनभने अहिले मैले म सोपिस मात्र छु भन्नुलाई पछि तपाईँलाई मेरो काम गजब लाग्न सक्छ। सबैको आफआफ्नो धारणा हुन्छ हेर्ने एउटा चिजहरूमा होइन, कुनै चिज तपाईँलाई राम्रो लाग्न सक्छ, कुनै चिज मलाई नराम्रो लाग्न सक्छ। सो अहिले चाहिँ म चाहिँ आफ्नो काममा सन्तुष्ट छु जस्तो लाग्छ, आफूले गरेको जुन क्यारेक्टर मैले निर्वाह गरेको छु त्यसमा चाहिँ मलाई चाहिँ एकदमै राम्रो लागेर नै गरेको हो होइन, र डेफिनेटली त्यो क्यारेक्टर त मै नै हो, सो त्यसलाई अझ राम्रो पार्न सकेको छु जस्तो पनि लाग्छ। त्यो चाहिँ अब के गर्ने, मेरो क्यारेक्टरै त्यस्तै छ, अब सम्पदा नै त्यस्तै हो क्या खासमा। तपाईँले सही बाटोमा ल्याउनुहुन्छ, चोरी बाटो बाहिर निकाल्नुहुन्छ कि?
त्यो चाहिँ अब पार्ट वानमा चाहिँ मैले उहाँलाई छोडिदिइसकेको थिएँ होइन, उहाँ अब जेल जाने कुरा थियो यताउति के थियो होइन, सो ट्रेलरमा अब मैले छोडिदिनै सकेको थिएँ, अब यो मान्छेलाई मैले सुधार्न सक्दिनँ, मेरो हातको कुरा होइन यो भनेर छोडिदिएको कुरा मान्छे हो होइन, सो आफै सुध्रेर आउनुहुन्छ कि त्यो सबै चाहिँ हामीले फिल्ममा देखाएको छौँ होइन, अहिले मैले चाहिँ यसरी भन्न सक्दिनँ। उहाँले मलाई सुधार्नुहुन्छ लाइफमा, धेरैचोटि मैले गाली खाएको छु उहाँको सुटिङ सेटमा अलिक सिरियस हुनु भनेर, सो मलाई म चाहिँ सुध्रिरह हुन्छु। हजुर, हुनसक्छ, त्यो त राम्रो कुरा हो नि, म त सधैँ उहाँकै ब्यानरमा काम गरौँ जस्तो लाग्छ मलाई त। अब सिनेमाभित्र दया दाई हुनुहुन्छ, दर्शकले एकदमै ठुलो एक्सपेक्ट गर्छन्, त्यसमा झन् विपिन दाई पनि हुनुहुन्छ, झन् ठुलो एक्सपेक्ट हुन्छ। धेरै सिनेमाको सिक्वेल चाहिँ के हुन्छ भने फर्स्टभन्दा सेकेन्ड कमजोर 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 हुँदै गएको अवस्था छ, दर्शक सेटिस्फाइड नहुने अवस्था छ। दया दाई र विपिन दाई भन्नु, दर्शकले त एउटा मिट त गर्छ नि तपाईँहरू भइसकेपछि, त्यो मिट कति होला, विपिन दाईलाई अझ बढी थाहा होला किनभने सिक्वेलमा हुनु दया दाईको जोडिनु भएको छ, त्यो मिट कति होला, जात्राको जुन एक्सपेक्ट छ त्योभन्दा हाई होला या लो होला? यस्तो हुन्छ, नडाटी भन्नुपर्दाखेरि जुन कुराको अपेक्षा गरिन्छ, मान्छेको अपेक्षा त आफ्नो इन्टेन्सनले गरिन्छ नि त, मलाई के स्वाद के को स्वाद हुन्छ म त्यसैको अपेक्षा गर्छु, त्यस कारणले अपेक्षा राखियो भने कुनै पनि चिज पुरा हुँदैन। म त यो भन्छु, बिना अपेक्षा जानुहोस् है, तपाईँको अपेक्षा चाहिँ पुरा गर्छ भनेर म ग्यारेन्टी गर्न सक्दिनँ है, किनभने हाम्रो कस्तो हुन्छ, मेरो सोच अथवा मेरो सोच्ने तरिका अथवा मैले भन्ने तरिका अथवा मैले लिने तरिका र आफू फरक हुन्छ नि त, त्यस कारणले के हुन्छ भने अपेक्षा गरियो भने विविध नै राख्न सकिन्छ कि, ठुल्ठुलो ठुलो बढ्दै जान्छ। म त यो भन्छु, हरेक सिनेमाहरू हेर्नु जाँदाखेरि अपेक्षा बिना जानुहोस्, तपाईँको आफ्नो सोच लगेर जानुहोस्, तपाईँलाई मन पर्नु सक्छ मन नपर्नु सक्छ, तर त्यहाँनिर जात्रामा यो भएको थियो, जात्रा यात्रामा यो हुनुसक्छ नहुनु पनि सक्छ होइन, त्योभन्दा डिरेक्टरले राम्रो काम गरेको होला भनेर तपाईँले जानु सक्नु होला, तर त्योभन्दा डिफ्रेन्ट तरिकाले अर्को तरिकाले डिरेक्टरले ट्राई गरिराखेको हुनसक्छ, अब त्यो चाहिँ हामीले नदेखिएला, नदेखिने बित्तिकै त्योभन्दा मलाई कमजोर लाग्यो तपाईँले त्यो पनि हुनसक्छ, तर एउटा मेकरको कोसिस के हो, त्यतातिर गएर हेऱ्यो भने चाहिँ हुन्छ होला। अब अघि नै भने सिक्वल भनेको यति घातक चिज हो कि, जो कुरा चाहिँ मान्छेले के भने मेकरले त एक हिसाबले आफैले आफैलाई के भन्छ जस्तै हो, किनभने जस्तो भने दर्शकले त अपेक्षा गरिराख्नु भएको हुन्छ नि, गर्लफ्रेन्ड पहिला गर्लफ्रेन्ड भनेर फर्स्ट राइट भयो होइन, गर्लफ्रेन्ड श्रीमती भइसकेपछि अनि चाहिँ सेकेन्ड पार्ट जस्तो होला कि, गर्लफ्रेन्ड हुँदाको जुन खालको एक्सपेक्टेसन हुन्छ त्यो राम्रो होला है, थाहा पाइसक्यो भन्ने हुन्छ, अनि जात्रा जात्रा दोस्रो भएपछि त बुढी भयो नि त घरमा, व्यावहारिक होइन त्यो होइन, जीवनमा घट्ने कुरा हो नि त्यो त, किनभने तर त्यो त्यो साँच्चै उसले उसको उदाहरण एक हिसाबको छ होइन, तर म यो भन्छु साँच्चै त्यो हामीले भयङ्कर अपेक्षा गरिन्छ नि, जस्तो मानिलिउँ अब हामीलाई मन परेको एउटा सिनेमा त्यसको चाहिँ सिक्वेल आयो आइदियोस् भन्ने हामीलाई लाग्छ भने त्यस्तो नहुनु पनि सक्छ नि त होइन, त्यस कारणले सिक्वेलमा चाहिँ नि मेकरको एउटा चलाखी हुन्छ, जो चलाखी चाहिँ हामीले खोज्नुपर्छ होला, तर त्यसमा चाहिँ भयङ्कर अपेक्षा राखेर गयो भने चाहिँ त्यसले चाहिँ हामीलाई निराश पक्कै पनि भन्नुहुन्छ, इन्डिभिजुअल बनाएर हेर्नु पऱ्यो त्यसलाई, आग्रह पूर्वाग्रह जस्तो अब दयाको पहिलाको फिल्महरूको सबै ह्याङओभर बोकेर गएर अहिलेको अहिले खेल्ने फिल्मसँग हेऱ्यो भने त त्यो त्यो जीवन नै अर्कै हुन्छ, त्यही भएर दाँच नै नमिल्ने होला जीवनमा, हामी जतिलाई दाँच्छौँ त्यो दाँच्न मिल्दैन नि सबैको इन्डिभिजुअलिटी, त्यस्तै हरेक फिल्म नयाँ हो, हरेक फिल्म आफैमा एउटा इन्डिभिजुअल हो, दाँजेर यसमा के मात्रै हेर्ने हो भन्दाखेरि चरित्रहरू कसरी आइरहेछन् यिनीहरूको जीवन भन्ने कुरा दाँच्न मिल्ला, अब पहिलाको भन्दा कन्टिन्युटी बिग्रिएछ यसको क्यारेक्टरको एक्टिङमा भन्न पाइएला, तर त्यो फिल्मै दुइटैलाई राखेर तौलिँदा चाहिँ त्यो त्यो फिल्मलाई अन्याय हुन्छ होला जस्तो, जीवन पनि जीवनमा पनि त्यही हो, जोसँग एक्सपेक्ट राख्छ त्यसैले चित्त दुखाउँछ जिन्दगीमा, एक्सपेक्ट राख्दैन भने झन् राम्रो। कस्तो रह्यो सिनेमा तपाईँलाई, ओभरअल तपाईँले जति हेर्नुभयो कस्तो लागिरहेछ, जात्राको एक्सपेक्ट मिट गर्न लागि तपाईँहरू चाहिँ जात्रामा काम गर्दा पहिलो मेरो अनुभव यो वर्षा बाहेक मैले अरू सबैसँग पहिलोचोटि काम गर्ने अवसर पाएँ, यति दिगत दिगत सबैले नेपालको ख्याति प्राप्त अति राम्रो कलाकार जीवन्त अभिनय गर्ने कलाकारहरूसँग काम गर्न पाएँ, म पनि खुसी भएको थिएँ, एकदम एक्साइटेड थिएँ। अनि अर्को एउटा कुरो, अब यो
यसको सुटिङ जाडो महिनामा थियो. जाडो महिना मेरो ड्रेस चाहिँ एउटा खालि पातलो भेस्ट र एउटा बाहिर कट्टु थियो. ठुक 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 काम पनि गर्थेँ अनि सर्ट सिद्धै फेरि ज्याकेट लगाउँथेँ. सर्टको बेला फेरि ज्याकेट खोलेर त्यसरी गरेँ. बडा रमाइलो. मैले पहिलोचोटि गर्दाखेरि उहाँ पनि एकदम पपुलर आर्टिस्ट अलिक प्राउडनेस होला होइन नबोल्ने होला गम्केर बस्ने होला त्यस्तो भन्ने अलिकति सोचेँ. तर त्यसको ठ्याक्क अपोजिट पाएँ मैले. यति माई डियर हामीले पहिल्यैदेखि सँगै काम गरिरहेको जस्तै अनुभव हो. राम्रो हो. अब जात्रामा चाहिँ के भन्छु भनेदेखि यो जात्रै जात्रामा उहाँले धेरै महका टेलिफिल्महरूमा असिस्टेन्ट डाइरेक्सन गरेर उहाँले पुरा ज्ञान आर्जन गरिसक्नु भएको छ. त्यसपछि उहाँले तिनवटा चलचित्र सुपर डुपर हिट दिनुभयो होइन. अनि जात्रा र सत्र गते भयो. अब यो तेस्रो सुत्दै त्यसमै आएछ. कहिलेदेखि सरस्वती बसिया मुख तर उहाँको कथा लेखन शैली पनि बडा रमाइलो लाग्यो. अनि काम गराइ शैली पनि उहाँ आत्तिने छैन. हाँसी हाँसी तर आफूले चाहेको छ प्राणकै नछोड्यो. त्यो पुरा गरेर छोड्यो तर हाँसेर. सिरियस पनि छैन हतार पनि छैन आनन्द तालले त्यसरी गर्नुहुन्छ तर डेप्थमा गर्नुहुन्छ. अब होइन भएको कुरो मैले यसमा फुला त छैन नि. त्यही हो. अब अपेक्षा त्यही भनेन दयाले पनि अपेक्षाले हो दुःख दिने. हामी चाहिँ के हो भने हामीले सक्ने हामीले इमान्दारीपूर्वक भएर दर्शकलाई अन्डरस्टिमेट नगरिकन इमान्दारीपूर्वक के बुझ्नुहोस् भने हाम्रो दिमागले भ्याएसम्म हाम्रो पैसाले भ्याएसम्म हाम्रो सीमित जुन खालको दायराभित्र बसेर जति गर्न सक्छौँ त्यति गरेछौँ. अपेक्षा भने त बाँकी राम्रो फिल्म बन्ने एउटा हाम्रो गोल थियो. त्यो राम्रो फिल्म बनाएको छ हाम्रो लागि. तर अपेक्षा राखेर भोलि दुःखी हुनुभन्दा हामी चाहिँ हामी हाम्रो तर्फबाट काम सकिसकेका छौँ. बाँकी दर्शकले राख्ने हो त्यो अपेक्षा भनेको कुरो. हामीले चाहिँ अब हामीले अपेक्षा मिनिमम के राख्छौँ भने अर्को फिल्म बनाउन पनि यो फिल्मबाट पैसा उठेपछि अर्को फिल्म बनाउन सजिलो हुन्छ भन्ने अपेक्षाभन्दा ठुलो हामीले केही राख्दैनौँ. अब बाँकी त अपेक्षा दर्शकले कति राख्नु भएको छ कति विश्वास गर्नुभएको छ त्यो आधारमा उहाँहरूलाई मूल्याङ्कन गर्नु. सायद हनीमुन भन्दा पनि यो धेरै इम्पोर्टेन्ट थियो जस्तो लाग्छ मेरो लाइफमा चाहिँ अहिले अहिले रिसेन्टली. बिकज सबैजना प्रमोसनमा हिँडिराख्दाखेरि आफू त्यहाँ गएर रमाइलो गर्न पनि मन नलाग्ने होइन. होइन प्रमोसन भइरहेछ के भइरहेछ मेरो कुरा काटिरहेछ कि या मलाई मिस गरिरहेछ कि के भइरहेछ भन्ने एउटा कौतूहलता मनमा बसिरहेको रहेछ. सो त्यो चाहिँ मलाई दाल भातमा पनि भएको थियो र अहिले चाहिँ होस् म जात्रा चाहिँ म मिस गर्दिनँ भनेर नै छुटेर आएको कसको मैले कुरा काट्यो होला स्योर छ नमस्ते म कलाकार पूजा शर्मा र बका श्रेष्ठ अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी. विशाल चौतारी यसलाई माया गर्नुहोस् शेयर गर्नुहोस् सब्सक्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला. थ्याङ्क यू. सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com